त्यो त देखाइहाल्यो नि पोज यति दौडिनेले उफ्रेर नाग्न नसक्ने यार मन मारेछ क्या त्यो अहिले मासिन लाग्छ हामीलाई देखेर यिनीहरूलाई त यस्तो रमाइलो लाग्दैछ भनेर ट्यापै के हो दौरे फेरि दौरे ऊ क्या दामी बनायो कि अगाडि अन्त फुक्क ल्याएको थियो ओहो मुख मुख ओहो ल ल यी अल्छीहरूलाई पनि फुर्ती पो आउँदो रहेछ त ओहो अङ्कल पानी आइगयो यो त दियो दियो भने नजिक नजानु भनेर त साइनबोर्ड यिनीहरूले आउने नि उडेर जाम उडेर आन्न उडेर कहिले मुन्डा खायो त उसै गरेर लाउँछ आइहाल्यो कि बरुमा त कसरी आएको थियो एउटैले खाला कि 4-5 किलो कति खान्छ कति क्विन्टलको हिसाबले भैँसी त हो नि यो त यो भाले हो यो भाले हो के छ यो कान्छ होइन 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 भाले हो यो नाता लाग्न पर्छ यो चाहिँ पछाडि पुक्क यसो डल्लो भएको चाहिँ भाले रहेछ पारियो खोसिएको छ अहिले ओहो लौ लौ अगाडि जाने नि त